स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयर मा आज हामीले रिपेयर गर्ने छौ टर्बो अडियो को 18 इन्च को 1000 वाट को बेस स्पीकर म हजुरहरुलाई एकपटक स्पीकर देखाइदिन चाहन्छु यो एकदमै भारी रहेको छ साथीहरु देख्न सक्नुहुन्छ टर्बो अडियो 18 18 18-7 टर्बो अडियो को बेस स्पीकर 1000 वाट को यसमा हामीले क्वाइट भाइस को चेन्ज गर्ने छौ हाम्रो भिडियो मन परेमा साथीहरु लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला यस्तै यस्तै नयाँ नयाँ भिडियोहरु म ल्याइरहने छु ल त साथीहरु सुरु गरौँ रिपेयर गर्नको लागि साथीहरु यो हाम्रो रहेको छ म एकपटक हजुरहरुलाई म मोडेल नम्बर देखाइदिन चाहन्छु हाम्रो टर्बो अडियोको W187 डिजाइन इन इटली यो हाम्रो बेसको स्पिकर रहेको छ W18-7 यो हाम यसमा हाम्रो यो 1000 वाटको स्पिकर रहेको बेस स्पिकर रहेको छ साथीहरु यसमा हामीले क्वाइल चेन्ज गर्ने छौ हामीले यसमा क्वाइल लगाउने छौ 99.3 mm को इन आउट भ्वाइस क्वाइल इन आउट मा लगाउने छौ त साथीहरु अब रिपेयर गर्न सुरु गरौ साथीहरु यो क्वाइल अटाउनको लागि हामीले कार्डको प्रयोग गरौ मैले सबभन्दा पहिले कार्ड सेट गरे साथीहरु मैले यो सेट गरिसके अब क्वाइल लगाऊ क्वाइल हाम्रो साथीहरु यो टर्मिनल यो वायर छ यो वायर हाम्रो टर्मिनल वायर तिर पर्ने गरेर लगाऊ यसरी यो हाम्रो दुवै वायर यसरी सेट गरौ अब यसरी बिस्तारै बिस्तारै सेट गरौ ल साथीहरु हाम्रो वाइन्डिङ यति छोड्दिउँ यति बाहिर वाइन्डिङ निकालिदिउँ अब साथीहरु हाम्रो यो 1000 वाटको क्वाइल रहेको छ साथीहरु 1000 वाटको बेसको स्पिकर रहेको छ 18 इन्चको त्यही भएर साथीहरु हामीले यति यति मात्र छोड्नु पर्दछ अब साथीहरु यो हाम्रो हाम्रो यो वायरहरु कनेक्सन गरिदिउ हजुरलाई कनेक्सन गरेर देखाउँछु ल साथीहरु अब यो हाम्रो बोन टाइट ल्याइसकेको छु बोन टाइट ले अब च्याप्टाइदियो हाम्रो हाम्रो यो पेपर कोन र हाम्रो भ्वाइस कोइल
एकदम राम्रो तरिकाले चेप्टाउँ। साथीहरु यो भ्वाइस कोइल जहिले पनि चेप्टाउँदा फेरि चेप्टाउने बेला बोन टाइटकै प्रयोग गर्नु होला, बोन टाइट एरल राइट प्रयोग गर्नु होला। यो हाम्रो रहेको छ साथीहरु टर्बो अडियोको 1000 वाटको बेस स्पिकर। साथीहरु हाम्रो भिडियो मन परेमा हाम्रो युट्युब च्यानल लेट्स रिपेयरलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै यस्तै खालको नयाँ नयाँ भिडियोहरू ल्याइरहने छु। लागिसकेको छ, यसलाई केही समय सुक्न दिउँ अनि फेरि साउन्ड टेस्ट र डस्ट क्याप लगाउने छौँ। ल त साथीहरू हामीले यो बेस स्पिकरको रिकोइल गरेका थियौँ, हामीले कोइल चेन्ज गरेका थियौँ। अब यो हामीले जुन पेपर लगाएका थियौँ पेपर निकालिदिउँ। ल मैले सबै निकालिसकेको छु। ल देख्न सक्नुहुन्छ साथीहरू एकदमै फ्री तरिकाले यो चलिरहेको छ। अब एकपटक यो हाम्रो रहेको छ साथीहरू टर्बो अडियोको 1000 वाटको स्पिकर बेस स्पिकर। अब म एकपटक देखाइदिन्छु हाम्रो टर्बो अडियो डिजाइन इन इटली W18-7 मोडेल नम्बर रहेको छ। एकपल्ट अब साथीहरू यसको साउन्ड टेस्ट गरेर सुनौ। हामीले प्लसमा प्लस माइनसमा माइनस लगाइदिउँ। हाम्रो एकदमै राम्रो क्वालिटीमा बेस आइरहेको छ साथीहरू। हजुरहरूको पनि 12 इन्च 15 इन्च 18 इन्च स्पिकर फुल रिकन भोइस कोइल चेन्ज गर्नु पऱ्यो भनेमा मलाई सम्झिन सक्नुहुन्छ। मेरो व्हाट्सएप नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु। हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।